जापानमा यो वर्षको जाडो लगभग सकिएको छ। मार्चको 29 तारिक भइसकेको छ आज। तर पानी पर्ने क्रम, वर्षा हुने क्रम चाहिँ विगतमा जस्तै भइराखेको छ। अघिल्लो वर्ष पनि मलाई याद छ, साकुराको मौसम सुरु भएपछि साकुरा हप्ताहरूमा वर्षा भएपछि साकुरा खासै मान्छेहरूले अवलोकन गर्न पाएन, किनभने साकुरा फक्रेको करिब एक हप्ताको समय रहन्छ। फक्राएर रहने समय ठ्याक्क त्यही समयमा पानी परिदियो भनेदेखि साकुरा लामो समय बस्न पाउँदैन, मान्छेले हेर्न पनि पाउँदैनन् खासै। गएको वर्ष पनि त्यस्तै भएको थियो। अब यो वर्ष साकुराको समयको मौसम त आइसकेको छैन, तर साकुरा फुल्ने सिजन, मुख्य फुल्ने सिजन चाहिँ मध्य टोकियो क्षेत्रमा 10 दिन जस्तो बाँकी रहँदाखेरिमा वर्षा भइराखेको छ। यो हप्ताभरि नै मध्य जापानको मौसम खराब रहेको जापान मौसम विज्ञान एजेन्सीले जनाएको छ। आज पानी परे पनि अलि 2-3 हप्ता पहिला जस्तो चिसो चाहिँ छैन, भनेको जाडो चाहिँ धेरै मात्रामा हटेको छ, तर वर्षाले गर्दाखेरिमा थोरै जाडो त हुन्छ नै, तर यो चिसो चाहिँ जति हुन्थ्यो त्यति चाहिँ छैन, वर्षा मात्र हुन्छ। जापानमा यो वर्षाको समयमा यो छाता उडेर हिँड्ने भन्दा पनि एक दुई पटक यो बाध्यताले पनि हो, त्यो चाहिँ छाता नउडिकन हिँडेको अनुभव छ मलाई। अनि पानीमा रुज्नुको मजा चाहिँ देख्दाखेरि, किनभने सानामा गाउँघरमा कहीँ गएर आउँदाखेरिमा छाता वा प्लास्टिक वर्षातिको छेकिन्छ, त्यो नभएको समयमा भिजेर त्यो राम्रो यात्रा हुन्छ नि, आधा घन्टा एक घन्टा पहरदेखि भिजेर लुत्रुक्क परेर हिँड्दाखेरिमा त्यो जस्तो फिल हुन्थ्यो। त्यो एउटा पानीमा रुजेको त्यो बेलामा त्यो बाध्यताको भिसाइ थियो, अलिकति पीडा हुन्थ्यो पानीमा रुजियो भनेर, तर यो समयमा आएपछि त्यो भिसाइ छैन, एउटा छुट्टै अनुभव हुँदो रहेछ, रमाइलो अनुभव। त्यो बेलाको बाध्यताले अहिलेलाई चाहिँ रोचकता प्रदान गर्दो रहेछ, जस्तो गाउँघरमा अहिले पनि धेरै ठाउँमा ढिँडो खानेकुरालाई चाहिँ बाध्यता सम्झिन्छ नि त, किन खेती हुने, धान खेती हुने जग्गा जमिन नहुनेहरूका लागि त्यो एउटा बाध्यता पनि हो। तर सहरीय कल्चर र अहिले विदेशमा चाहिँ महिनाको हप्ताको एकचोटि चाहिँ मान्छेहरूले ढिँडो खानाका लागि पैसा तिरेर, त्यो पनि खानाको भन्दा महँगो पैसा तिरेर चाहिँ खान्छ, त्यस्तै खालको एउटा रहर र एउटा के भन्छ एउटा त्यस्तै अनुभव गर्नका लागि पनि हुँदो रहेछ केही कुरा। वर्षामा रुच्ने कुरा चाहिँ मलाई ठिक्कै गत वर्ष नै एकपटक पानीमा छाता ल्याएको थिएँ, अब पानी पर्दैन भनेर हिँडिसके पछाडि चाहिँ त्यो छाता पसल नभएको बिच भागमा पुगेपछि चाहिँ अकस्मात वर्षा भयो। मैले झोला त बोकेको थिएँ, तर झोलामा केही पनि त्यस्ता भिजेर भिज्ने महत्त्वपूर्ण सामानहरू थिएन, अनि आनन्दले वर्षामा भिज्दै रुम्न गएको थिएँ। त्यो बेला त्यो छुट्टै हुन्छ नि, आकाशतिर फर्केर पानी तप्पतप्प अनुहार गरी मुखभरि पर्दाखेरि त्यो क्या मजा आयो भने चाहिँ त्यो टाइपको भएको थियो। जापानमा मौसम वर्षा साकुराको समयको कुरा गर्दा गर्दा थोरै क्रिया कुरा अनुभूतिहरू छन् है। यो चाहिँ अहिले तपाईँहरूले देख्नु चाहिँ जापानको राजधानी टोकियोको कोएनजी भन्ने ठाउँमा हो, जहाँमा बस्नु सँगसँगै एकदमै हावा पनि चलिरहेको छ, मान्छेहरू साइकल चलाउनेलाई चाहिँ विशेष गाह्रो हुन्छ। वर्षा अनि त्यसमाथि हावाहरू समयमा वर्षा हुँदाखेरि चाहिँ पनि गाह्रो हुन्छ, अनि त्यसमाथि हावाहरू चलिदियो भने त अलिक किनभने छाता समाउनु पर्नेछ भने त्यति सम्भव बनाउँदैन, अनि वर्षामा झन् साइकल चलाउन यसै पनि गाह्रो हुन्छ।
त्यो सोपन गया हामी बस्ने ठाउँमा त्यो चाहिँ पाल सेन्टर भन्छ यसलाई पाल सेन्टर नाम दिएको छ जापानमा यस्ता व्यावसायिक स्थानहरू यस्तो खालको सोपन गयाहरू विभिन्न ठाउँमा छन् त्यो मध्ये टोकियोको लोकप्रिय यो सोतन गया मध्येमा यो पनि पर्दछ कस्तो सिस्टम छ मान्छेहरू परबाट आइराखेका छन् गाडी त्यहाँबाट आएको थियो परै रोक्यो अब म नगइकन त्यो गाडी भनेको यात्रुहरूलाई त्यति धेरै प्राथमिकता दिन्छन् कि अब यो भन्सादै छैन तर नेपालमा हामी उल्टै त्यो मान्छेकै अगाडि ल्याएर पपङ गर्दै लगाउने अनि तेल्दै आउने त्यो संस्कार र संस्कृतिबाट हुर्किएर आएका हामीहरू जापानमा आएपछि पनि गाडीको लाइसेन्स लिने क्रम बढेको छ अझ हिजो मात्रै त नेपाली भाषामा पनि परीक्षा दिनु पाउने सुविधा फुकुओकाबाट सुरु भएको छ यसले जापानमा सवारी साधन चलाउने मान्छेहरूको नेपालीहरूको सङ्ख्या झन् बढ्ने देखिन्छ तर दुःखको कुरा हिजै बिहान हिजो होइन अस्ति बिहान एकजना नेपाली युवाले चाहिँ मोटरसाइकल दुर्घटनामा ज्यान गुमाउनु परेको छ अर्का एकजना घाइते भएको छ कृपया सवारी साधन चलाउने रहर पनि हुन्छ धेरैजनामा तर जापानको नियम कानुन यहाँको प्रक्रिया सबै कुरा चाहिँ मानेर चलाइदिनु होला जसले गर्दा जरिवाना र कारवाहीबाट मात्र बस्ने होइन कि आफू पनि दुर्घटनाबाट बचिन्छ यति चाहिँ साह्रै अनुरोध गरेँ मैले किनभने नेपालीहरूसँग गाडी चलाएको ठाउँमा चढ्दाखेरिमा म आफैले पनि अनुभव गरेको छु कति ठाउँमा त्यो ओभर स्पिडमा पुऱ्याउने ट्राफिकलाई छलिहाल्यो नि भन्ने हाइवेहरूमा ओभर स्पिड लैजाने त्यस्तो ठाउँ मैले भन्नु छु अनुभवहरू तर त्यो चाहिँ नदेखिएको जस्तो गरे पनि आफैलाई घात हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ यस्तो कुराहरूमा एकदमै ध्यान दिनुपर्छ अझ पानी परेको समयमा सडक चिप्लो हुन्छ हिउँ परेको ठाउँहरूमा सडक उसिलो र चिप्लो हुँदा नसोचेको गरी गाडीहरू चिप्लन्छ किनभने नेपालमा हिउँ परेको ठाउँहरूमा खासै गाडी चलाइँदैन त्यस्तो सधैँ हिउँ परिरहने ठाउँहरू छैनन् तर जापानमा धेरै ठाउँहरू वर्षको आधा समय जस्तो त हिउँ पर्ने ठाउँहरू छन् अनि अरू समयमा पनि हिउँ पर्छ हिउँ परेको समयमा गाडी कसरी चलाउने कस्तो पाङ्रा हाल्ने अनि गाडीमा चेन हाल्ने प्रक्रियाहरू त्यस्तो कुराहरू एकदम बुझ्नु आवश्यक छ सवारी साधन चलाउने मान्छेहरूले कामना गरौँ सवारी साधन चलाउने नेपालीहरू बढेसँगै दुर्घटना बढेको खबरहरू सुन्नु नपरोस् सबैजनाले नियमहरू पालना गरिदिनु होला वर्षा भइरहेको मध्य राजधानी टोकियोको कोएनजी क्षेत्रको यो एउटा त्यत्तिकै हिँडेको समयमा बनाएको एउटा भ्लग जस्तो भिडियो यसलाई अन्यथा ठुलो त्यस्तो जानकारी चाहिँ नसम्झिदिनु होला तपाईँ सबैको समय स्वराज यति नै यो भिडियोमा जानकारी त्यसमा इन्फर्मेसन आफ्नो अनुभव सेयर गर्न चाहन्छु तपाईँहरू सबैसँग थ्याङ्क यू सो मच ह्याभ अ गुड टाइम बाई बाई